आध मौरी घरैमा आध मौरी घर आइमा आधा बनाइमा आध माया देखाइ देऊ आध मानाइमा आध माया देखाइ देऊ आध निकै मिठो गीत गाउनु हुँदो रहेछ हजुर यो गीत गाउन कसरी सिक्नुभयो हजुरले आजले गाउँदै गाउँदै आएको दैवालिनी दिन होइन राधि दिन होइन राधि पानी पानी न चल्ने हातियो रुदै रुदै जान्छु मिलामा, सपानी मान आउन निर्माया भुल्लै गाह्रो भएको बेलामा नरो ध एआमा लाहोर जाने जानेर लान्छ सर स्कुलमा कलाकारहरू आउँदाखेरि त्यही गाउँथे अनि स्कुलमा प्रतियोगिता हुन्थ्यो त्यसमा गाउँथे स्कुलको प्रतियोगितामा पनि गाउनुहुन्थ्यो र स्टेज पाउने बित्तिकै हजुरले माइकी समातिर गीत गाउनुहुन्थ्यो हजुर तिहार आयो भोलि देव जाले देउसरी खेलायो भाइटिका लाउने रहरै थियो मनैमा सेलायो हे मेरी दिदी कर्मैको विधि बिग्रेसी केलायो हो बिग्रेसी के छाती चरेक्यो चर र आसु भरमाया गाउँघर सम्झिरहन्छ मन यति बेला मैले हजुरलाई एउटा गीत गाउन भन्छु त्यो गीत गाउनु होला प्रकाश सबुतको अहिले भर्खर बजारमा आएको भन्ने गीत देश भन्नु त के रै र चार किल्लाको माटो त्यही माटो नि उनकै मात्र जो छन् टाठो बाटो देश भन्नु त के रै र चार किल्लाको माटो त्यही माटो नि उनकै मात्र हिजो छन् टाठो बाटो तिम्रो सङ्गीतलाई नै अगाडि बढाउने अथवा नै अगाडि बढाउने अहिले के गरिरहनु भएको छ हजुर अहिले त्यही दसको एसी दिएर बसेको ए अहिले एसी दिएर बसिरहनु प्रतीक्षा हजुर आँखामा सपनाउँदैन हेर त्यसरी फुलैको बाटोमा आस आसलाउँछ म तिम्रै हुम्ला नि आउला नि आउन तिमैको सेली अरू चाहिँ गाउनुहुन्छ कुनै याद गर्नु भएको छ अहिले तत्कालै त्यस्तो त खोइ याद गर्नुभएको छ धेरै नै गाउनु भयो धेरै पछाडिको कुरा होइन याद गर्न पनि गाह्रो हुन्छ धागो सङ्ग छुटेको हो सियोमा छुटेको सियोमा निबुनी बेला बलेको दियोमा चिसो महिना पुसाइको आफ्नो लाउँदैन उसाईको तिमी नै मेरो हिरा र मोती तिमी नै मेरो भोकाको रोटी हो भान भो भना एकै देखि ओजनमा खोटी भनी देऊ बिन्ती अन्तिम एकचोटि जो भना ए जो भना आदि नौ भाने नै भो भान दर्शकबिन नमस्ते तपाईँहरू नेपाली आँगन हेर्दै हुनुहुन्छ र नेपाली आँगन डट कमसँगै म अरू पखेल अर्को नयाँ भिडियोको साथमा उपस्थित भइरहेको छु र आज म अर्घाहाँचीबाट प्रस्तुत भइरहेको छु यहाँहरूले हाइलाइट्सहरू पनि थाहा पाइसक्नु भएको छ आज हामीले कस्तो खालको विषयवस्तुलाई उठान गर्दैछौँ भनेर र रा। आज हामीले नयाँ प्रतिभालाई स्थान दिँदैछौँ विशेष गरी अर्घाहाँचीमा नयाँ प्रतिभाहरू चाहिँ जन्मिरहनु भएको छ केही समय अगाडि हामीले राममन परियारको भिडियो पनि नेपाली आँगनमा प्रस्तुत गरेका थियौँ र धेरैले माया दिइरहनु भएको छ अझै पनि माया दिनुभएको थियो र त्यसै हिसाबले गर्दा अर्घाहाँचीबाट रहिरहँदा अर्घाहँचीमा धेरै प्रतिभाहरू हुनुहुन्छ खोदल्दै जाँदा खोज्दै जाँदा अर्को अरू नयाँ प्रतिभाहरू पनि भेटिनु हुनेछ त्यसै गरी आज पनि निकै मिठो गीत गाउन सक्ने एउटा प्रतिभा एउटा आवाजलाई सामु चाहिँ जोड्ने प्रयास गर्दैछौँ कस्तो लाग्छ भिडियो अन्तिमसम्म हेर्नुहोला र केही कमी कमजोरी भएमा यहाँले औलाउँदै हामीलाई जानकारी गराउनु हुनेछ यो विश्वास लिँदै हामीसँग आज हुनुहुन्छ सन्दीप विश्वकर्मा सन्दीप विश्वकर्मालाई आज नेपाली आँगनमा जोड्दैछौँ भिडियो अन्तिमसम्म हेर्नुहोला भन्दै आउनुहोस् उहाँलाई स्वागत गरौँ स्वागत छ हजुर धन्यवाद निकै मिठो गीत गाउनु हुँदो रहेछ हजुरले हजुर यो गीत गाउन कसरी सिक्नुभयो हजुरले यस्तो गाउँदै गाउँदै आएको स्कुलमा घरमा छँदा गीतहरू गुनगुनाउनुहुन्छ हजुर सबैभन्दा यहाँलाई यो गीत सङ्गीतमा चाहिँ यो यसरी गीत गाउँदो रहेछ भनेर प्रेरणाको स्रोत चाहिँ को रहेको छ प्रेरणाको स्रोतमा चाहिँ को हुनुहुन्छ हुन्छ उहाँको एउटा गीत चाहिँ प्रस्तुतिको क्रममा जोडौँ मायाले घर रुदै बाटो छेकनी काम नगर कपालु का र कसरी जा मायालाई छोडेर हजुर यति नै खेमसन चिरी दाईको गीत गाइरहनु भएको छ आजले हजुर प्रेरणाको स्रोत पनि खेमसेम <coughs> छिरीलाई नै दिनुभयो हजुर यो गीत गाउँदै जाँदा तपाईँले कुन कुन ठाउँमा गाउनुभयो आजसम्म आजसम्म इस त स्टेजमा त त्यही स्कुलमा कलाकारहरू आउँदाखेरि त्यही गाउँथे अनि स्कुलमा प्रतियोगिता हुन्थ्यो त्यसमा गाउँथेँ स्कुलको प्रतियोगितामा पनि गाउनुहुन्थ्यो र स्टेज आउने बित्तिकै हजुरले माइक समातेर गीत गाउनुहुन्थ्यो हजुर स्टेजमा गएर गीत गाउँदाखेरि जुन अगाडिको दर्शकहरू हुनुहुन्थ्यो उहाँहरूको प्रतिक्रिया के हुन्थ्यो हजुरले गीत गाउँदाखेरि ओहो राम्रो गाउँदो रहेछ भन्नुहुन्थ्यो यस्तो मान्छेलाई त अलि राम्रो मान्छेले लानुपर्छ भन्नुहुन्थ्यो कुनै कलाकारसँग भेट भएको छ कि छैन तपाईँ गीत गाउँदै गर्दा पछाडि स्टेज पछाडि बसेर हेर्ने त्यो कलाकारहरू हुनुहुन्थ्यो नि स्टेजबाट खै त्यस्तो त अझै छैन त्यस्तो माहौल मिलेको छ मिलेको छैन परिवारबाट कतिको सपोर्ट छ के भन्नुहुन्छ धेरै नै सपोर्ट छ दाइहरूले पनि सपोर्ट गर्नुहुन्छ गीत गा अगाडि बढ हामीले साथ दिन्छौँ भन्नुहुन्छ है मैले हजुरले भनिरहँदाखेरि यो गीत गाउने कुरा भनेको चाहिँ सहज पनि छैन है धेरै कलाकारहरू जन्मिरहनु भएको छ धेरै कलाकारहरू हुनुहुन्छ त्यसको लागि सबै कुरा मिल्नुपर्छ माहौल मिल्नुपर्छ दर्शक श्रोताहरूले चाहिँ साथ दिनुपर्छ र अहिलेको क्रममा चाहिँ सङ्गीतको शिक्षा पनि लिनुपर्छ हजुर यो के छ यो सङ्गीत सम्बन्धी नै कुरालाई अगाडि बढाउँछु अथवा अर्को कुनै काम गर्छु भन्ने के लागेको छ सङ्गीतलाई नै अगाडि बढाउने अथवा के छ सङ्गीतलाई नै अगाडि बढाउने अहिले के गरिरहनु भएको छ हजुर अहिले चाहिँ दसको एसी दिएर बसेको ए अहिले एसी दिएर बसिरहनु भएको छ रिजल्टको प्रतीक्षामा हजुर अबको भावी योजना चाहिँ के छ अब पढाइको सिलसिलामा यही नै बस्ने हो अथवा कुनै नै यस्तो का, काठमाडौँतिर गएर त्यही पढ्दै गाउँदै गाउँदै पढ्दै गाउँदै आफ्नो अध्ययनलाई पनि अगाडि बढाउने र गीत सङ्गीतलाई पनि अगाडि बढाउने भनेर चाहिँ सोच बनाउनु भएको छ यो सोचले हामीले साथ दिनेछौँ र यति बेला हाम्रो दर्शकहरूले भिडियो हेर्नु भएको छ भने उहाँलाई <laughs> पक्कै पनि सहयोग गर्नुहुनेछ यो विश्वास लिन्छौँ र अर्को गीत हामीले अहिले यहाँले गाउन भन्यो भने कुन गीत गाउनुहुन्छ र हृदय जान्छु मेला हुन्छ सुरु गर्ने बलिनी दिन होइन राधि दिन होइन राधि पानी पानी न चल्ने हातियो रुदै रुदै जान्छु मिलामा, सपनी मान आउन निर्माया भुल्दै गाह्रो भएको बेलामा पानी निर्माया माया भु भएको बेलामा हजुर यति नै यो पुरानो भाका रुँदै रुँदै जान्छु मेलामा भन्ने निकै प्रिय आवाजमा चाहिँ सजिएको यो गीत चाहिँ प्रस्तुतिमा जोड्नुभयो हजुरले तपाईँले यो लोकगीत आ... नै इन्ट्रेस्ट छ अथवा अर्को कुनै गीतहरूमा पनि इन्ट्रेस्ट छ जस्तो आधुनिक भयो विधा भयो हुन्छ यति बेला हाम्रो दर्शकहरूलाई एउटा आधुनिक गीत पनि सुनाइदिनु होलाउँदैन बाटोमा फुलनी म तिम्रै आउन त जुनेली मायालाई आधुनिक गीत पनि उत्तिकै मिठो गाउनु हुँदो रहेछ यो कलालाई <coughs> पनि हामीले सुन्न पायौँ अब हामी अर्को गीत फेरि यो आधुनिक गीत हामीले हामीले <coughs> सुनायौँ हाम्रो दर्शकहरूलाई यति बेला मैले हजुरलाई एउटा गीत गाउन भन्छु त्यो गीत गाउनु होला प्रकाश सपुतको भर्खर बजारमा भन्ने गीत देश भन्नु त के र चार किल्लाको माटो त्यही माटो नि उनकै मात्र जो छन् टाटो बाठो देश भन्नु त के रै छ र चार किल्लाको माटो त्यही माटो नि उनकै मात्र हिजो छन् टाठो बाठो तिम्रो मायाले मलाई पिरियो ओ तिम्रो मायाले मलाई पिरिदियो कमलो मुटु कमलो छाती ओ कमल मुटु कमलो छाती छिरिदियो चिरिदियो ओ तिम्रो मायाले म मा हो तिम्रो मायाले मलाई हजुर यति नै प्रकाश सबद्धको गीतलाई पनि न्याय गरेर गाउनुभयो है हजुर र अर्घाँचीको यो एउटा भेगमा चाहिँ एउटा यस्तो स्वर भएको भाइले हामीले भेटेका छौँ निकै मिठो गीत गाउनुहुन्छ उहाँले सानो उमेरदेखि नै गीत गाउनुहुन्थ्यो अरे तपाईँले कति उमेर देखि हजुरले जान्ने हुँदाखेरि जान्ने हुँदादेखि नै गाउनुहुन्थ्यो हजुर सबैभन्दा पहिला हजुरले गाउनुभएको गीत त कुनै याद छ अथवा कुनै कसैले गाउनु भनेर भनेको कुनै गीतहरू खै त्यस्तो त सम्झेको त छैन तर अरू गीत चाहिँ गाउँछु अरू चाहिँ गाउनुहुन्छ कुनै याद गर्नुभएको छ अहिले तत्काल त्यस्तो त खै याद गर्नुभएको छ धेरै नै गाउनु भयो धेरै पछाडिको कुरा होइन याद गर्न पनि गाह्रो हुन्छ हुन्छ अब यति बेला प्रकाश सपुतकै म हजुरले एउटा गीत गाउन लगाउँछु चरो र भन्ने गीत छ नि एउटा दसैँको माहौलमा गाउने गीत यो गीतलाई गाइदिनु होला ल हुन्छ तिहार देउसेर भाइटिका लाउने र हराई थियो मनैमा सेलायो मेरी दिदी कर्मैको विधि बिग्रे सिके लायो बिग्रे सिके लायो छाती चर्क्यो चर रय आसु बर्स्यो वर रय गाउँघर सम्झि रुन्छ मन धाउँघर सम्झि रुन्छ मन निकै मिठो गीत गाउनुभयो गीत सुन्दाखेरि अहिले दसैँ आएको हो कि भन्ने हामीलाई आभास लाग्यो दसैँको गीत थियो यो मैले गाउनु भनेको थिएँ हजुरलाई गाउनुभयो अब म प्रकाश सपुतको नभएर यति बेला म मा मन खड्काको गीतहरू चाहिँ गाउन लगाउँछु मैले गाउन लगाएँ भने हजुरले मन खड्काको गीतहरू गाउन सक्नुहुन्छ कि नै सक्छु गाउन सक्नुहुन्छ है मैले हजुरलाई सुरुमा मैलोरी बन भन्ने गीत गाउन लगाएँ हजुर सुरु गर्छ होला ल ऊ <coughs> बेलामा जानिनौ जानिनौ भागम भन्थे आफैले मानिरी बन ए तिम्रो मेरो दुबैको हे सानो बिग्रजी भना ए तिम्रो मेरो दुबैको हे सानो बिग्रजी भना हजुर यति नै म अर्को गीत पनि भने आज हामीले धेरै गीतहरू सुन्छौँ उहाँको आवाज धेरै मिठो छ धेरै राम्रो छ यो आवाजलाई चाहिँ जीवन्त राख्नको लागि यहाँहरूको साथ सहयोग माया हौसला सबै खाँचो हुने गर्छ यहाँहरूले यो भिडियो हेरेर हेर्दै हुनुहुन्छ भने पक्कै पनि उहाँलाई सहयोग गर्नुहुनेछ यो विश्वास लिँदै हजुर अर्को गीत गाउन लगाएँ मोहन खरका केही चिसो महिना कुछको यो गीत पनि गाइदिनु होला गाइदिनुहोला छुटेको सियोमा निभुनी बेला बलेको दियोमा चिसो महिना पुसाइको आफ्नो लाउँदैन पिछा उसाइको हजुर एकिन चिसो महिना पछाडिको पनि गाउनुभयो निकै मिठो गाउनुभयो पनि अब अर्को गीत पनि म गाउनलाई गाएँ रुने भयो काम हजुर हुन्छ झुन्दिन तिम्रो हातमा चोट लाएको थियो रुदा ज्यालो भएको थियो रुनी भयो काम नपाउने पाउने कै बस्यो दिलमान नपाउने मया कै बस्यो दिलमानम हजुर यति नै अनि घरमा चाहिँ को को हुनुहुन्छ हजुर घरमा चाहिँ बाबा मम्मी दाई म अनि बाबा मम्मी कता हुनुहुन्छ मम्मी यति घरै हुनुहुन्छ बाबा इन्डिया इन्डिया इन्डियामा काम गर्दै हुनुहुन्छ रोजगारीको हजुर हजुर दाई पनि हुनुहुन्छ आगौन भन्नुभयो दाईले चाहिँ के गर्नु दाई जहिले भर्खर एसी दिएर यो आर्मीको त्यति खुलेसी जाने भन्नु आर्मी हुनको लागि प्र्याक्टिस गर्दै हुनुहुन्छ हजुर हजुर चाहिँ कलाकार हुने भनेर चाहिँ ठिक छ निकै मिठो गीत गाउनु भयो निकै राम्रो स्वर छ हजुरको है यो स्वरलाई चाहिँ जीवन्त राख्नुपर्छ आफ्नो अध्ययन सँगसँगै हजुरले यो साङ्गीतिक जीवनलाई साङ्गीतिक यात्रालाई पनि अगाडि बढाउँदै जानु होला हजुर जा। यसमा हामीले गर्नु सक्ने सहयोग चाहिँ हामीबाट चाहिँ अवश्य पनि हामीले हजुरलाई दिने नै छौँ भन्दै यति बेला अर्को गीत गाउन लगाए भने हजुरले कुन गीत गाउनुहुन्छ नरोधार हुन्छ हुन्छ गाउनुहोस् न

आज धेरै कुरा हामीले गर्न चाहेनौँ किन भन्दा तपाईँको आवाज धेरै मिठो छ हाम्रो दर्शकहरूलाई पनि राम्रै लागेको छ मलाई विश्वास लिएका छौँ अब म हजुरलाई अर्को गीत गाउन लगाएँ भने कुन गीत गाउनुहुन्छ अर्को गीत त जयदेवकोटाको अँ हुन्छ सुरु गर्नुहोस् फुल तुमा खनायो भुइँको धुलो थिए फुल बनायो, तिमी मर छेउ था छ तिमी मर छेउ थाहा छ त्यो पापी दैव कहाँ छ केही दिन त बच्चै देव भगवान् उनी, राम उनी मेरो चा। <coughs> अंतीम अंतीम चाह छ हजुर नै निकै मर्मस्पर्शी गीत चाहिँ प्रस्तुत गर्नुभयो हजुर अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ हजुर हाम्रो दर्शकहरूले भिडियो हेर्नुहुन्छ कस्तो लाग्छ फेरि हजुरको इन्टरभ्यू लिन भन्नुभयो भने भा हामी फेरि पनि हजुरसँग जोडिनेछौँ हामी अन्तिममा छौँ अन्तिममा जाँदा जाँदै हाम्रो दर्शकहरूलाई चाहिँ <coughs> तिमी नै मेरो हिरा र मोती तिमी नै मेरो भोकाको रोटी हो भना एक देख्यो कुनै ओजनमा खोटी भनी देउ बिन्ती अन्तिम एकचोटि जो बना भने मलाई मलाई भन भन ए भने हुन्छ निकै मिठा गीतहरू पनि सुनाउनु भयो सुरुत्तिकै राम्रो छ ईश्वरलाई चाहिँ हजुरले अझै निफार्तापन थप्नुहुनेछ भन्ने विश्वास लिँदै यो पछाडिबाट हामी छुट्टिन्छौँ के भन्नु छ भने हाम्रो दर्शकहरूलाई चाहिँ राख्न सक्नुहुन्छ यो च्यानललाई चाहिँ लाइक सब्सक्राइब अनि हुन्छ धेरै माया गरिदिनु होला सपोर्ट गरिदिनु होला आगामी वर्षमा पनि हामी फेरि जोडिँदैछौँ जोडिनेछौँ भन्दै अहिलेको लागि हामी छुट्टिन्छौँ एथिन्जेलसम्म यो भिडियोलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शकहरूलाई धन्यवाद दिन चाहन्छु र यो भिडियो निर्माणको क्रममा साथ दिनुहुने साथीहरूलाई पनि विशेष आभारका शब्दहरू प्रकट गर्दै कार्यक्रमबाट म अरू पोखरेल पनि बिदा हुन्छु नमस्ते